दश वर्ष सशस्त्र द्वन्द्व अन्त्य भई शान्ति सम्झौता मार्फत नेकपा माओवादी शान्तिपूर्ण राजनीतिमा आएको पनि सोह्र वर्ष भइसक्यो यसबीचमा तीनपटक प्रचण्ड र एकपटक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए पनि शान्ति प्रक्रियाका बाँकी काम अझै टुंगो लागेको छैन यसबीचमा माओवादीले नै चासो नदिएको भन्दै आलोचना पनि हुने गरेको छ सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै दुई हजार एकहत्तर सालमा सत्यनिरूपण र मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै दुई आयोग बनाएको थियो सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्तिहत्या अङ्गभङ्ग अपाङ्गता भएका बलात्कार लगायत त्रिसठी हजार सात सय अठार निवेदन छन् यसैगरी बेपत्ता पारिएका व्यक्तिमा दुई हजार पाँच सय छजना रहेका छन् द्वन्द पीडितको समस्यालाई समाधान गर्न राज्यले आठ अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले प्रभावकारी रूपमा काम अगाडि बढाउन सकेको छैन सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पूर्ववर्ती देउवा सरकारले संसदमा प्रस्ताव गरेको थियो सरकारले संसदमा प्रस्ताव गरेको सङ्क्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी दुई भागमा विभाजन गरिएको थियो विधेयकमा हत्या यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिन खोजेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यति बेला नै आपत्ति जनाएको थियो सभामुख देवराज घिमिरेले पनि सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा नप्रियाएको भन्दै असन्तोष जनाएका छन् प्राइम टेलिभिजनसँग कुरा गर्दै घिमिरेले द्वन्दको समस्या समाधान गर्न कार्यपालिका तयार छ कि छैन भनेर सोधिदिन पनि आग्रह गरे यो न्याय निरूपणको कुरा बेपत्ता खोजीका कुरा आदि कुरामा सरकारले उनीहरूको म्याद थप्ने गरी प्रस्ताव ल्यायो अनि त्यसलाई टेबल गरेर सार्वजनिक गर्ने कामहरू समयमा गरिदिएको छु यो कार्यपालिकासँग सम्बन्धित हो हेर्नुहोस् कार्यपालिकालाई तपाईँ पत्रकारहरूले यो प्रश्नहरू गर्नुहोस् कार्यपालिकाका प्रोग्रामहरू के छन् त्यो उहाँहरूलाई सोध्नुहोस् कार्यपालिकालाई केले अप्ठ्यारो परेको छ त्यसलाई सोध्नुहोस् कार्यपालिकाले यो समस्या देखेको छैन छ कि छैन त्यसलाई सोध्नुहोस् द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी भने संक्रमणकालीन न्याय कार्यान्नमा लान र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारको प्रमुख एजेन्डा भन्न छाडेको छैन सरकारको अहिले महत्त्वपूर्ण एजेन्डा हो यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नुपर्नेछ र त्यो पुरा गर्ने कुरा यो सरकारको अझ अहिलेको प्रधानमन्त्रीजीको यो विशेष प्राथमिकताको विषय पनि भाव हुनाले म के कुरामा विश्वास लिएको छु भने यो सरकारको ले नै यो प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउँछ लामो समय भइसक्दा पनि द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितलाई न्याय नदिएको बारे संसदीय निर्वाचन अघि पनि माओवादी अध्यक्ष प्रचण्डलाई भेटेर अमेरिका बेलायत अस्ट्रेलिया लगायतका दस देशका कुटनीतिज्ञले चासो राखेका थिए सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन विभिन्न देशका कुटनीतिज्ञले प्रचण्डलाई त्यतिखेर पनि आग्रह गरेका थिए तत्कालीन माओवादीले दुई हजार बााउन्न साल फागुन एक गतेदेखि सुरु गरेको द्वन्द्व दुई हजार त्रिसठी मङ्सिरमा शान्ति प्रक्रिया मार्फत टुङ्गिएको थियो तर राज्यले द्वन्द पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन् विज्ञले पनि द्वन्दकालीन घटनालाई लामो समयसम्म निष्कर्षमा नपुर्याउनु राज्यको कमजोरी भएको बताएका छन् नेपालको न्यायलाई सही तरिकाले हाम्रो देशका राजनीतिक निर्णयकर्ताहरूले लिनु भएन यो सङ्क्रमणकालीन न्याय भनेको यस्तो खालको घाउ हो यो पछिसम्म पनि रहिरहन्छ हाम्रो सङ्क्रमणकालीन न्यायको बारेमा यति धेरै प्रमाणहरू यति धेरै दस्तावेजहरू संयुक्त राष्ट्रसङ्घको चाहिँ मा मानवाधिकार संस्थाहरूसँग छ त्यसको विभिन्न देशहरूसँग छ त्यस हामीले सत्यको निरूपण गर्ने र यो जघन्य अपराध भन्छन् नि जघन्य अपराधहरूमा चाहिँ कानुनी कारवाही गर्ने कुरामा जबसम्म राजनैतिक पार्टीहरूले सहमति जनाउँदैनन् त्यति बेलासम्म यसले धेरै अप्ठ्यारो पार्छ शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई आत्मसात गरेको भए पनि द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड बाबुराम भट्टराई प्रधानमन्त्रीको साथै पटक पटक सत्तामा पुगे पनि आश्वासन बाहेक केही नभएको भन्दै द्वन्द्व पीडितको आक्रोश पनि कायमै छ पोलिटिकल ब्युरो प्राइम न्युज काठमाडौँ